तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा जगिलालसँग मनको कुरा। अब तपाईँको सवालको कुरा जगिलालसँग शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल को टिभी कञ्चन खबरलाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला। विकास पाण्डे, किशोर पाण्डे, बाहिरिएको छ प्रहार लुटेको साथीको। राम्रो प्रहार थियो, स्वस्तिकको राम्रो मानिस थियो, तर त्यहाँ बल बाहिरियो। सिधै गोल रक्षकको हातमा स्वस्तिकको प्रहार। श्रेष्ठको प्रहारलाई श्रेष्ठले रोकेका छन्। बुटुल डुडेका सम्पादक कृष्ण मल्ललाई पनि दर्शकहरूले मैदानमा उत्रेको देख्न चाहेका छन्। यहाँ हामीले त्यस्तो बुझेका छौँ। हौसला बढाउन प्रबन्ध निर्देशक नवराज कुमार पनि बाहिर हुनुहुन्छ। मनोज थापाले प्रहार गर्दै विकास गौतम आउट भएको छ। स्वस्तिको खुट्टामा बल र बल अतिले बाहिरिएको छ। पशुपादेखि बाहिर थोरै 20-25 सेन्टिमिटर बाहिरियो, गोल हुनु सक्थ्यो, भर पाउनु भएन। यसपछिको खेल लुम्बिनी टिभी र लुम्बिनी दैनिक बिच हुँदैछ। कृपया खेलाडीहरू तयार भइदिनु होला। लुम्बिनी टिभी र लुम्बिनी दैनिकका खेलाडीहरू, लुम्बिनी टिभी र लुम्बिनी दैनिकका खेलाडी पत्रकार साथीहरू तयारी अवस्थामा रहनु होला। दर्शक नम्बर 10 भाइ खेलको पूर्वार्धमा बुटुल डुडेले एक गोलको अग्रता लिएको छ। बुटुल डुडेका लागि अगेन कर्नर भएको छ।
आक्रामक शैलीमा अगाडि बढेका छन्। स्वस्तिक ओ स्वस्तिको प्रहार आकाशिक छ, अलिकति बारबाट माथि गएको छ। रेफ्रीले कर्नर दिनुभएको छ। महिला सञ्चारकर्मीहरू WWJ र सञ्चारका समूहबीच पनि आज मैत्रीपूर्ण खेल हुँदैछ। मिठो ब्रेक कृष्ण पाण्डे, प्रकाश पाण्डे, आउट भएको छ। सागर विकास प्रकाश पाण्डे तालमेल मिल्न सकेन। यसपछि लुम्बिनी टिभी र लुम्बिनी दैनिक, लुम्बिनी टिभीको समाचार संयोजक पनि आइसक्नु भएको छ। सायद उहाँ पनि मैदानमा उत्रनुहुन्छ कि महिला टिमबाट उत्रनुहुन्छ आज। फुटुलुटेमा समन्वयको अभाव देखिएको छ यहाँ खेलाडीहरू बिचमा। भुसर पाक्दैन तर प्रकाश पाण्डेले बल लिएर अगाडि बढे, ब्याक पास गरेका छन् विकास गौतमलाई। प्रकाशले विकास गौतमलाई पास दिएका छन्। विकासको मनोजले रोकिदिएका छन् फुटुलुटेका, आउट। प्रबन्ध निर्देशक नवराज कुमार खेलाडीलाई सम्झाउँदै कोचको भूमिकामा हुनुहुन्छ। सागर स्वस्ति पुगेका छन् अगाडि। एक एक गोलको बराबरी भएको छ यहाँ खेल। कार भइदिएको छ फुलुटेका। समल्ला आतुर हुन्छ भित्र छिर्नलाई। अगेन बडी क्रस गरे को 10 मिनट खेल तिमी पछिबाट एक एक गोल भएको छ। कमेन्ट विकास सहकर्मी दिपक नेपाली भाइ हुनुहुन्छ। सहकर्मी
गोल स्वीकार भएको छ एकद्वारा। फर्स्ट हाफको खेल सकिएको छ र एक एक स्कोर गोल एक एक भएको छ, एक एक गोल दुवै टिमबाट। बाँकी कमिटीको लागि म दिपक नेपानीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दैछु। यति बेला बुटबल टुटेर खसेउली एफएम बिच सो प्रतियोगिता प्रतिस्पर्धामा रहेका छन्। गोलबर आवाजको आयोजना सञ्चालक यो कुशल प्रतियोगिता यो मिडिया कर्मीहरूका लागि मैत्रीपूर्ण सम्बन्ध कायम गर्नको लागि पनि यो फुटसलले सहयोग गर्ने अनुमान गरिएको छ। गोल टुटेका स्वस्तिक श्रेष्ठले गोल गरेका छन् र दुई अङ्कले अग्रता दिलाएका छन् आफ्नो टिमलाई। स्वस्तिक बुटोल टोलीको तर्फबाट स्वस्तिक श्रेष्ठले एक गोल गरेसँगै दुई अङ्कले अग्रता लिएको छ। ओ गोल प्रकाश गौतमबाट राम्रो प्रयास भएको थियो तर गोल हुन सकेन, बढी थोरै क्रस भयो। प्रकाश
प्रकाश पाण्डे घाइते हुनुभयो ओ होइन त्यो उसमा नसा तर्क्यो नसा अगेन गोल भयो ल फेरि पनि बुटुल टुटेका जर्सी नम्बर 10 खेलाडीले बुटुल टुटेको लागि दोस्रो गोल गर्नुभएको छ र यसरी 3 अग्रता लिएको छ बुटुल टुटे हाई प्रार अगेन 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 गोल सोच्दै अगेन ओ फेरि पनि बुटुल टुटुले कर्नर पाएको छ ए कोही छैन अगेन ओ गोल फेरि बुटुल टुटे 4 गोल गरिसकेको छ फेरि चौथो
नवराज सर बोतल टुटेको गोल अन्तर गरिरहेको छ यहाँ जहिले गोल चार गोल तपाईँको अनुभव भएको तपाईँले यति बेला समय सकिएको छ बुटोल टुटेर कसरी एफएम बिच भएको बुढे चार एक गोल अन्तरले विजय भएको छ।